हजुरहरु सबैजनालाई मेरो यस स्मार्ट बैंकिङ च्यानलमा फेरि पनि म स्वागत गर्न चाहन्छु र त्यस्तै गरेर हजुरहरुलाई थाहा नै छ होला हामीले चाहिँ अहिले चाहिँ बीबीएस सेकेन्ड इयर को कोर्सहरुको बारेमा डिस्कस गरिरहेको छौं जसमध्ये चाहिँ यो भन्दा अगाडिको भिडियोहरुमा चाहिँ हामीले कति कति मार्क्स को क्वेशनहरु कुन कुन च्याप्टरबाट सोध्छ भन्ने कुराहरु डिस्कस गरिरहेको छौं आज चाहिँ हामीले यस भिडियोमा चाहिँ स्पेशली इन्ट्रोडक्सन टु म्याक्रो इकोनोमिक्स को बारेमा डिस्कस गर्न गइरहेको छौं जसमा चाहिँ आज चाहिँ हामीले कुन कुन च्याप्टरबाट के एग्जाम में सोध्छ के पढ्नु पर्छ हामीले सिलेबस में के छ टपिकहरु त्यो बारेमा हामी डिस्कस गर्न गइरहेको छु सुरुदेखि अन्तिमसम्म भिडियो हेरेर साथ दिइदिनु होला र त्यसैले च्याप्टर 1 मा हेर्न सक्नुहुन्छ इन्ट्रोडक्सन टु म्याक्रो इकोनोमिक्स जसमा तपाईले पढ्नु पर्ने मिनिङ स्कोप युजेस लिमिटेशन अफ म्याक्रो इकोनोमिक्सहरु पढ्नु पर्छ र त्यस्तै कन्सेप्ट अफ म्याक्रो इकोनोमिक्सहरु के छ त्यो बारेमा तपाईले यो फर्स्ट च्याप्टरमा डिस्कस गर्नुपर्छ र त्यसैले इक्विलिब्रियम र डिसइक्विलिब्रियम को कुराहरु पढ्नु पर्छ र त्यसैले इक्विलिब्रियम एनालाइसिस को बारे में चैप्टर 1 में हमें हल्का डिस्कस करने रही चैप्टर 2 में हेर्न सक्नुहुन्छ नेशनल इन्कम एकाउन्टिङ बाट तपाईलाई मैले भनिसके प्रैक्टिकल क्वेश्चन सोधेर आउँछ कहिलेकाहीँ लङ क्वेश्चन में पनि थ्योरी क्वेश्चनहरु सोधेर आउँछ त्यसैले 2 सेक्टर 3 सेक्टर र 4 सेक्टर इकोनोमी को बारे में डिस्कस गर्छौं डिफ्रेन्ट कन्सेप्ट अफ नेशनल इन्कम यहाँबाट तपाईलाई हिसाब आउँछ कहिलेकाहीँ लङ क्वेश्चन पनि सोध्न सक्छ र कम्पिटिसन अफ नेशनल इन्कम यहाँबाट तपाईलाई हिसाबहरु सोध्न डिफ्रेन्ट मेथड्सहरु छ त्यहाँबाट कम्पिटिसन गर्न सक्छौं र त्यसैले डिफिकल्टीज इन द मेजरमेन्ट अफ नेशनल इन्कम यो चाहिँ तपाईलाई 10 मार्क्समा सोध्न सक्छ त्यो बारेमा हामी डिस्कस गर्छौं र त्यसैले च्याप्टर 3 क्लासिकल थ्योरी अफ एम्प्लॉयमेंट यहाँ तब मैं भनेको थिएँ यो भन्दा अगाडि भिडियोमा 10 अर्थ 15 मार्क्स को क्वेश्चन तब यहाँ सोधिरहेको छ पास्ट एक्जाम में र 2 मार्क्स को लागि पनि इम्पोर्टेन्ट छ यो च्याप्टर जिसमें हामीले पढ़ने कन्सेप्ट एंड टाइप्स अफ अनइम्प्लॉयमेंट को टाइप्स र कन्सेप्टहरु के छ र त्यसैले सेज ल अफ मार्केट को बारे में हमें इसको क्रिटिसिज्म देखि लिएर एजम्पसन को कुराहरु डिस्कस गर्छौं र क्लासिकल थ्योरी अफ एम्प्लॉयमेंट यो पनि हामीले त्यसको एजम्पसनहरु के छ र क्रिटिसिज्महरु के छ त्यो बारेमा फिगरसहित हामीले डिस्कस गर्ने छौं र त्यसैले च्याप्टर 4 केनेसियन म्याक्रो इकोनोमिक्स बाट हामीले पढ्ने भनेको प्रिन्सिपल अफ इफेक्टिभ डिमान्ड यो तपाईलाई धेरै चोटी सूत्र हुन्छ 10 मार्क्स अथवा 15 मार्क्स में त्यसैले कन्जम्पसन फंक्शन को बारे में डिस्कस गर्छौं र त्यसैले साइकोलोजिकल ल अफ कन्जम्पसन यो पनि इम्पोर्टेन्ट छ सेभिङ फंक्शन को बारे में प्याराडक्स अफ थ्रिफ्ट को बारे में कुरा गर्ने छौं इन्भेस्टमेन्ट फंक्शन टाइप्स एंड डिटरमिनेन्ट्स अफ इन्भेस्टमेन्ट मल्टिप्लायर र इन्कम जेनेरेसन प्रोसेस को बारे में हामीले च्याप्टर 4 बाट डिस्कस गर्ने छौं र त्यसैले च्याप्टर 5 बाट चाहिँ हामीले च्याप्टर 5 मा चाहिँ आईएसएलएम मोडल अफ इन्कम डिटरमिनेन्ट्स बाट हामीले पढ्ने भनेको डेरिभेसन अफ आईएस कप र डेरिभेसन अफ एलएम कप यो तपाईलाई मिनिङ पनि सोध्न आउँछ आईएस कप भनेको के हो एलएम कप भनेको के हो त्यस्तो क्वेशनहरु तपाईलाई एक्जाममा सोध्न आउँछ त्यसको डेरिभेसन फिगरसहित हामीले डिस्कस गर्छौं र त्यसै जनरल इक्विलिब्रियम इन द प्रोडक्ट एन्ड मनी मार्केटमा जनरल इक्विलिब्रियमहरु कसरी छ त्यो बारेमा हामीले फिगरसहित हामीले यो पनि डिस्कस गर्छौं च्याप्टर 5 बाट है र त्यसै गरी तपाईले हेर्न सक्नुहुन्छ च्याप्टर 6 बाट इन्फ्लेक्सन एन्ड बिजनेस साइकल बाट कन्सेप्ट एन्ड टाइप्स अफ इन्फ्लेसन को कन्सेप्टहरु के मिनिङहरु कस्तो छ र त्यसले टाइप्सहरुबाट नि तपाईलाई सोधेर आउँछ 2 मार्क्स में र कन्ज्युमर प्राइस इंडेक्स यहाँ हिसाब सोधेर आउँछ कहिलेकाहीँ 2 मार्क्स 5 मार्क्स में डिमान्ड पुल एन्ड कस्ट पुश इन्फ्लेसन फिलिप्स कर्व एन्ड स्टागफ्लेसन र त्यसले डिफ्लेसन को कजेसहरु इफेक्ट अफ इन्फ्लेसन इन नेपाल बिजनेस साइकल एन्ड इट्स क्यारेक्टरिस्टिक्स एन्ड फेजेसहरु पनि तपाईलाई इम्पोर्टेन्ट छ र त्यसले मेजर्स टु कन्ट्रोल द बिजनेस साइकल के छन् कसरी कन्ट्रोल गर्न सकिन्छ बिजनेस साइकल त्यो बारेमा पनि हामीले डिस्कस गर्ने छौं त्यो च्याप्टरबाट र त्यसै च्याप्टर 7 बाट मोनेटरी पोलिसी मोनेटरी थ्योरी जहाँबाट तपाईले पढ्नु पर्ने भनेको कन्सेप्ट एन्ड डिटरमिनेन्ट्स अफ मनी सप्लाई को कन्सेप्टहरु के छ यसको डिटरमिनेन्ट्सहरु के छ त्यो बारेमा हामी डिस्कस गर्ने छौं यो च्याप्टरमा र त्यसै गरी मनी एन्ड क्यापिटल मार्केट को बारेमा हामी सबै डिस्कस गर्न सक्छौं यसको फंक्सन फीचर्स डिफरेन्सहरु त्यसै गरी मोनेटरी पोलिसी को बारेमा पनि त्यही हो अब्जेक्टिभ इन्स्ट्रुमेन्टहरु फीचर्स अफ करेन्ट मोनेटरी पोलिसी अफ नेपालको बारेमा पनि हामीले डिस्कस गर्ने छौं त्यो च्याप्टरमा र त्यसै गरी च्याप्टर 8 मा गभर्नमेन्ट फाइनान्स बाट हामीले पढ्ने भनेको कन्सेप्ट एन्ड कम्पोनेन्ट्स अफ गभर्नमेन्ट बजेट डिफिसिट फाइनेन्सिङ र त्यसै सोर्सेस अफ गभर्नमेन्ट रेभिन्यू इन नेपाल गभर्नमेन्ट एक्सपेन्डिचर अफ नेपाल फीचर्स अफ करेन्ट गभर्नमेन्ट बजेट अफ नेपाल फिस्कल पोलिसी को बारे में र फिस्कल फेडरलिज्म को बारे में हामीले यो भिडियोमा डिस्कस गर्ने छौं यो च्याप्टरमा हामीले डिस्कस गर्ने छौं है च्याप्टर 8 बाट गभर्नमेन्ट फाइनान्स बाट सोध्ने भनेको तपाईलाई यति मध्येबाट क्वेशनहरु तपाईलाई सोधेर आउँछ र त्यसै च्याप्टर 9 ग्लोबल इकोनोमिकबाट हामीले पढ्ने भने यहाँबाट तपाईलाई 10 मार्क्स 15 मार्क्स को क्वेशनहरु सोधेर आउँछ कन्सेप्ट एन्ड करेन्ट ट्रेन्ड्स अफ ग्लोबल इकोनोमिक को बारेमा हामीले पढ्नु पर्छ त्यस्तै ग्लोबलाइजेसन को फाइदा र बेफाइदाहरुको कुराहरु रिजनल इन्टिग्रेसन एन्ड ट्रेडिङ ब्लक्स एक्सचेन्ज रेटहरुको बारेमा फाइनान्स अफ पेमेन्ट र फरेन डाइरेक्ट इन्भेस्टमेन्ट र फरेन इम्प्लयमेन्ट चाहिँ यहाँ यो च्याप्टरमा बढी फोकस गर्छौं किनभने पास्ट क्वेशनहरुमा तपाईलाई 10 मार्क्स 15 मार्क्समा यो क्वेशन धेरै नै सोधिरहेको छ त्यो कारणले गर्दा त्यो चैप्टर को चाहिँ त्यो टपिक बाट चाहिँ हामीले धेरै पढ्नु पर्छ। त्यसै चैप्टर 10 कंटेम्पोरेरी मैक्रो इकोनोमिक्स एंड इश्यूज इन नेप्लिस पर्सपेक्टिभ बाट प्राइवेटाइजेसन र त्यसै लिबरलाइजेसन को कुराहरु पढ्छौं। त्यसै इकोनोमिक ग्रोथ एंड डेभलपमेन्ट को बारेमा पढ्छौं, पोवर्टी को बारेमा, इकोनोमिक इनइक्वालिटी को बारेमा र त्यसै पब्लिक प्राइवेट पार्टनरशिप हरुको बारेमा यहाँ डिस्कस गर्छौं र त्यसै फाइनान्शियल इन्क्लुजन को बारेमा पनि यो च्याप्टरमा हामीले डिस्कस गर्छौं। आजलाई चाहिँ मैले च्याप्टरहरुबाट कुन-कुन च्याप्टरमा के टपिकहरु हामीले पढ्छौं त्यो बारेमा हामीले डिस्कस गर्छौं र त्यसैले अर्को पार्टमा चाहिँ हामीले एक्जाम प्याटर्न, एक्जाममा कुन-कुन नम्बरमा कसरी सोध्छ त्यो बारेमा हामी डिस्कस गर्छौं। आजलाई यति नै भन्दै हजुरबाट बिदा हुँदैछु। टेक केयर, ह्याभ अ गुड डे, बाइ बाइ।